नमस्कार विद्यार्थी भाई बहनी तथा शिक्षक साथीहरु आजको कक्षामा हामी स्वास्थ्य जनसंख्या र वातावरण विषयको एकाई 8 अन्तर्गत रहेर अध्ययन गर्ने छौ एकाई 8 मा चाहिँ मातृ शिशु स्वास्थ्य हेरचाह र यसका उपायहरु अब यो एकाईमा चाहिँ हामी के कुन-कुन विषयवस्तुमा छलफल गर्दै छौ त मातृ शिशु स्वास्थ्यको परिचय मातृ शिशु स्वास्थ्य भनेको के हो त यसले कुन-कुन पक्ष समेट्छ त्यस्तै यसको महत्व मातृ शिशु स्वास्थ्य चाहिँ किन चाहिन्छ त यसको के महत्व छ भन्ने बारेमा हामी छलफल गर्छौं त्यस्तै गरेर मातृ शिशु स्वास्थ्य हेरचाह अन्तर्गत गर्भवती अवस्थामा गरिने हेरचाह के हुन् अर्को प्रसूति अवस्थामा गरिने हेरचाह के हो मातृ शिशु स्वास्थ्य हेरचाह अन्तर्गत गर्भवती अवस्थामा गरिने हेरचाह र प्रसूति अवस्थामा गरिने हेरचाहको बारेमा हामी छलफल गर्ने छौ अब भाइबहिनीहरु मातृ शिशु स्वास्थ्य भनेको के हो त यो शब्द मातृ शिशु स्वास्थ्य भन्ने त्यो शाब्दिक अर्थबाट नै भाइबहिनीहरुले अनुमान त केही लगाइसक्यो होला मातृ आमा शिशु बच्चा आमा र बच्चाको स्वास्थ्य भनेको मातृ शिशु स्वास्थ्य भन्नेबित्तिकै आमा र बच्चाको स्वास्थ्य अब मातृ शिशु स्वास्थ्य हेरचाह आमा र बच्चाको स्वास्थ्यलाई गरिने हेरचाहका उपायहरू नै मातृ शिशु स्वास्थ्य सेवा हो यसले चाहिँ आमा र बच्चाको स्वास्थ्यको सम्पूर्ण पक्षहरूलाई समेटेको हुन्छ आमाको स्वास्थ्य मातृ स्वास्थ्य भन्नेबित्तिकै गर्भवती अवस्थादेखि बच्चा जन्मिदा र जन्मिसकेपछि पनि गर्नुपर्ने हेरचाहलाई समेट्छ त्यस्तै शिशुको स्वास्थ्य अन्तर्गत शिशु पनि आमाको पेटमा रहँदैदेखि गरिने हेरचाह बच्चा जन्मिदा गरिने हेरचाह र बच्चा जन्मिसकेपछि गरिने हेरचाह पनि यस अन्तर्गत पर्छ मातृ शिशु स्वास्थ्यमा चाहिँ भाइबहिनीहरु यहाँ हेरौं गर्भवती अवस्थामा दिइने स्वास्थ्य सेवा तथा हेरचाह यसमा पर्छ गर्भवती महिला बच्चा गर्भधारण गरेदेखि नै हामीले गर्भवती महिलालाई गर्भवती आमालाई प्रदान गरिने सेवा त्यस अन्तर्गत के पर्छन् पोषण खानपान व्यायाम सरसफाइ आदि जस्तै आदि सम्पूर्ण कुराहरू गर्भवती अवस्थामा दिइने स्वास्थ्य सेवा नियमित स्वास्थ्य परीक्षणका कुराहरू भए यी सबै गर्भवती अवस्थामा दिइने स्वास्थ्य सेवा तथा हेरचाह यसलाई पनि केले त मातृ शिशु स्वास्थ्यले समेट्छ त्यस्तै गरी हामीले यहाँ हामीले छलफल गर्ने विषयवस्तुमा पनि छ गर्भवती अवस्थामा हेरचाह हामी यसको बारेमा विस्तृत रूपमा छलफल गर्ने नै छौँ अब मातृ शिशु स्वास्थ्यले समेट्ने पक्ष भनेको अर्को सुत्केरी अवस्थामा दिइने स्वास्थ्य सेवा तथा हेरचाह गर्भवती अवस्थामा दिइने सेवा तथा हेरचाह मातृ शिशु स्वास्थ्यमा पर्छ त्यस्तै सुत्केरी अवस्थामा दिइने स्वास्थ्य सेवा तथा हेरचाह पनि यसभित्र पर्छ हामी यसको बारेमा पनि प्रसूति अवस्थामा गरिने पनि हामी हेरचाहको बारेमा पनि विस्तृत छलफल गर्छौँ अनि त्यस्तै अर्को छ दुध खुवाइरहेकी आमालाई दिने स्वास्थ्य सेवा तथा हेरचाह पनि मातृ शिशु स्वास्थ्य अन्तर्गत पर्छ बच्चा जन्मिसकेपछि दुध खुवाइरहेकी आमा जति समयसम्म आमाले दुध खुवाउँछिन् त्यो अवस्थासम्म आमा र बच्चा दुवैको स्वास्थ्यको हेरचाह गर्नुपर्छ त्यो पनि मातृ शिशु स्वास्थ्य सेवा अन्तर्गत पर्छ अर्को छ 5 वर्ष मुनिका बच्चाहरूलाई दिइने स्वास्थ्य सेवा तथा हेरचाह पनि मातृ शिशु स्वास्थ्य सेवा अन्तर्गत पर्छ अब गर्भवती प्रसूति सुत्केरी अवस्थामा अब सिद्धियो भन्ने होइन बच्चा 5 वर्ष नहुन्जेलसम्म पनि बच्चालाई हामीले जुन हेरचाह गर्छौँ सेवा प्रदान गर्छौँ स्वास्थ्य सेवा प्रदान गर्छौँ त्यो सबै त मातृ शिशु स्वास्थ्य सेवा अन्तर्गत पर्छ भाइ बहिनीहरू अब मातृ शिशु स्वास्थ्य भनेपछि यस्तो बृहत् रहेछ यो धेरै महत्त्वपूर्ण विषयवस्तु हो मातृ शिशु स्वास्थ्य यो मातृ शिशु स्वास्थ्यलाई ध्यान पुर्याउन नसक्दाखेरि हाम्रो जस्तो विकासोन्मुख मुलुकमा आमा र बच्चाले चाहिँ अकालमै ज्यान गुमाउनु परिरहेको अवस्था पनि छ विद्यार्थी भाइबहिनीहरूले पनि सुनेका होला पढेका होला देखेका होला
कतिपय अवस्थामा गर्भवती अवस्थामा नै उचित हेरचाह स्वास्थ्य सेवा सुरक्षा नपाएर गर्भवती महिलाको मृत्यु भएका घटनाहरू पनि छन्। त्यस्तै गरेर जब बच्चा जन्मिने बेला भयो डेलिभरीको पिरियडमा पनि उचित किसिमको स्वास्थ्य सुविधा नपाएर तालिम प्राप्त स्वास्थ्य कर्मीहरूबाट डेलिभरी गराउन नपाएर विभिन्न केसहरूमा चाहिँ आमा र बच्चाको मृत्यु भएको घटनाहरू पनि हामीले सुनेका छौँ। त्यस्तै गरेर पछि सुत्केरी अवस्थामा पनि विभिन्न किसिमका सङ्क्रमणहरू भएर आमा र बच्चाको ज्यान गएका घटनाहरू हामीले सुनेका छौँ। अब तिमीहरू आफै अनुमान गर्न सक्छौ कि मातृ शिशु मृत्युदर घटाउनको लागि के चाहिने रहेछ त? मातृ शिशु स्वास्थ्य एकदमै महत्त्वपूर्ण रहेछ। अब भाइ बहिनीहरू, यो विकसित देशको तुलनामा विकासोन्मुख देशमा चाहिँ यो मातृ शिशु स्वास्थ्यको अवस्था कमजोर छ। त्यसै कारणले पनि विकासोन्मुख देशमा मातृ शिशु मृत्युदर पनि उच्च छ। गर्भवती अवस्थामा, सुत्केरी अवस्थामा, प्रसूतिको समयमा आमाले उचित स्वास्थ्य हेरचाह नपाएर आमाको मृत्यु भएको छ। त्यस्तै गरेर बच्चाले पनि गर्भवती अवस्थादेखि नै यसले असर गर्छ। बच्चा बाल मृत्युदरलाई पनि गर्भवती अवस्थादेखिको केयरले असर गर्छ। गर्भवती अवस्थामा उचित पौष्टिक पदार्थ पाएन, आमाको स्वास्थ्य राम्रो भएन, मानसिक तनाव बढी भयो, त्यस्तो भयो भने त्यो बच्चालाई पनि डाइरेक्ट असर पर्छ। त्यसले बाल मृत्युदर, शिशु मृत्युदरलाई पनि प्रभाव पारेको हुन्छ। त्यसैले एउटा स्वस्थ शिशु जन्माउनको लागि गर्भवती अवस्थादेखि नै उचित स्याहार सुसारको जरुरत पर्दछ, स्वास्थ्य सेवाको जरुरत पर्दछ, हेरचाहको जरुरत पर्दछ। यो सबै कुराहरू मातृ शिशु स्वास्थ्य अन्तर्गत पर्छ। अब यहाँ हेर, मातृ शिशु स्वास्थ्यले चाहिँ केलाई असर गर्ने रहेछ? मातृ मृत्युदर र शिशु तथा बाल मृत्युदरलाई असर पार्ने रहेछ। मातृ शिशु स्वास्थ्य अन्तर्गत के पर्छ हामीले छलफल गऱ्यौँ। गर्भवती महिलाको हेरचाह, त्यस्तै गरेर दुध खुवाइरहे प्रसूति अवस्थामा आमालाई र बच्चालाई दिने हेरचाह, सुत्केरी हेरचाह, दुध खुवाइरहेकी आमाको हेरचाह, त्यस्तै 5 वर्ष मुनिका बालबालिकाहरूको हेरचाह, यो सबै कुराहरू चाहिँ मातृ शिशु स्वास्थ्य अन्तर्गत पर्छ। अब यदि मातृ शिशु स्वास्थ्य राम्रो भयो भने त्यसले प्रत्यक्ष रूपमा केलाई असर पार्छ त? मातृ मृत्युदर र शिशु तथा बाल मृत्युदर। मातृ शिशु स्वास्थ्यको अवस्था राम्रो भएन भने मातृ मृत्युदर उच्च र शिशु तथा बाल मृत्युदर उच्च हुन्छ, साथै बालबालिकाहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर पार्छ यदि मातृ शिशु स्वास्थ्यको अवस्था कमजोर भयो भने। अब मातृ मृत्युदर, शिशु तथा बाल मृत्युदरले चाहिँ सिधै केलाई असर गर्छ त? देशको स्वास्थ्यको स्तरलाई नै असर गर्छ। अब विकसित देशको तुलनामा विकासोन्मुख देशमा स्वास्थ्यको स्थिति कमजोर छ भन्नुको अर्थ यहाँ मातृ मृत्युदर पनि पर्छ, शिशु मृत्युदर पनि पर्छ, बाल मृत्युदर पनि पर्छ, मातृ तथा शिशुको स्वास्थ्यमा देखिने सङ्कटका कुराहरू पनि आउँछन्। त्यसैले समग्र देशको स्वास्थ्य स्तर राम्रो बनाउनको लागि समग्र देशमा मातृ मृत्युदर, शिशु मृत्युदर, बाल मृत्युदर न्यून गर्नको लागि र बालबालिकाको र आमाको स्वास्थ्य सुरक्षित बनाउनको लागि चाहिँ मातृ शिशु स्वास्थ्यको स्तर राम्रो हुनुपर्छ। यसले देशको समग्र स्वास्थ्यको स्तरलाई प्रतिनिधित्व गरेको हुन्छ। अब भाइ बहिनीहरू, हामी चाहिँ मातृ शिशु स्वास्थ्यको महत्त्व किन रहेछ त अझै हामी बुदागत रूपमा छलफल गरौँ। मातृ शिशु स्वास्थ्यले चाहिँ कुन कुन पक्षलाई असर गर्छ र यसको महत्त्व किन पर्छ त भनेर यहाँ हेर, मातृ शिशु स्वास्थ्यको महत्त्व किन रहेछ त, किन मातृ शिशु स्वास्थ्यको आवश्यकता पर्ने रहेछ त भन्दा गर्भवती आमालाई सुरक्षित राख्न हो। हामीले अघि नै पनि छलफल गरिसक्यौँ, गर्भवती अवस्थामा चाहिँ गरिने आमालाई गरिने गर्भवती महिलालाई गरिने स्वास्थ्य हेरचाह, उनको स्वास्थ्यको हेरचाह, खानपान, पौष्टिक पदार्थको आपूर्ति, नियमित स्वास्थ्य परीक्षण,
सर सफाई आदि जस्ता कुराहरू मातृ शिशु स्वास्थ्यले समेटेको हुन्छ। अब चाहिँ यो गर्भवती अवस्थामा प्रदान गरिने हेरचाहलाई मातृ शिशु स्वास्थ्यले समेटेको हुन्छ। त्यसैले यसले केमा मद्दत गर्छ त मातृ शिशु स्वास्थ्यले गर्भवती आमालाई सुरक्षित राख्न मद्दत गर्दछ। गर्भवती अवस्थामा सुरक्षित र स्वस्थ राख्नको लागि चाहिँ मातृ शिशु स्वास्थ्यले मद्दत गर्छ। त्यस्तै गरी आमा तथा शिशुको स्वास्थ्य रक्षा गर्न अवश्य पनि अब गर्भवती अवस्थादेखि नै मातृ शिशु स्वास्थ्यले प्रभाव पार्ने भएको हुनाले गर्भवती अवस्थामा प्रसूतिको अवस्थामा सुत्केरीको अवस्थामा नै यसले प्रभाव पार्ने हुनाले अर्थात् आमा र बच्चालाई स्वस्थ राख्न मद्दत गर्ने हुनाले आमा तथा शिशुको स्वास्थ्यलाई रक्षा गर्छ। यो मातृ शिशु स्वास्थ्यले चाहिँ आमा तथा शिशुको स्वास्थ्य रक्षा गर्न मद्दत गर्छ। अर्को छ स्वस्थ शिशुको जन्मदिन। अवश्य भाइ बहिनीहरू एउटा स्वस्थ शिशु जन्माउनको लागि चाहिँ गर्भवती अवस्थामा जब गर्भधारण हुन्छ गर्भधारणको समयदेखि नै उचित स्याहार सुसार हेरचाहको आवश्यकता पर्दछ। यदि गर्भावस्थामा नै पौष्टिक पदार्थ प्राप्त गरेन आमा स्वस्थ भएनन् मानसिक तनाव भयो आदि विभिन्न कुराहरू भयो भने स्वस्थ शिशुको जन्म हुन सक्दैन। अब यसमा के पनि छ भने पौष्टिक पदार्थ आमाले खाएका खानेकुराहरूबाट नै गर्भको शिशुले भ्रूणले चाहिँ पौष्टिक पदार्थ प्राप्त गर्ने हुँदा यदि आमालाई नै पौष्टिक तत्त्वको अभाव छ भने त्यस्तो अवस्थामा शिशु चाहिँ नर्मल सामान्य नजन्मिन सक्छ त्यस्तै विकलाङ्ग पनि हुनसक्छ। स्वस्थ शिशु सबै कुराबाट स्वस्थ शारीरिक मानसिक संवेगात्मक सबै कुरामा स्वस्थ रूपमा शिशु जन्मनको लागि चाहिँ मातृ शिशु स्वास्थ्यले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्को छ मातृ मृत्युदर र शिशु तथा बाल मृत्युदर कम गर्न। हो हामीले भनिसक्यौँ यो मातृ मृत्युदर गर्भवती अवस्थामा यसकै कारणले गर्भावस्थाको कारणले त्यस्तै गरेर प्रसूति अवस्थामा त्यस्तै गरेर सुत्केरी अवस्थामा चाहिँ विभिन्न कारणले आमाको स्वास्थ्य राम्रो हुन नसक्दाखेरि विभिन्न सङ्क्रमणहरू भएर विभिन्न समस्याहरूले गर्दा मातृ मृत्युदर हुन्छ। त्यस्तै गरेर शिशु तथा बाल मृत्युदर हुने गर्छ। यसलाई कम गर्नको लागि के चाहियो त मातृ शिशु स्वास्थ्यको आवश्यकता पर्छ। मातृ शिशु स्वास्थ्यले चाहिँ मातृ मृत्युदर र शिशु तथा बाल मृत्युदर कम गर्न सहयोग पुर्याउँछ। अब अर्को छ प्रजनन अधिकारको संरक्षण गर्न। के हो त भाइ बहिनीहरू प्रजनन अधिकार भनेको? गर्भवती अवस्थामा सुरक्षित रहनु गर्भधारण गर्ने वा नगर्ने भन्ने निर्णय लिनु नै पहिलो त प्रजनन अधिकारभित्र पर्छ। त्यस्तै गरेर गर्भवती अवस्थामा स्वस्थ रहनु गर्भवती अवस्थामा स्वास्थ्य सेवा प्राप्त गर्नु डेलिभरीको समयमा प्रसूतिको समयमा स्वास्थ्य संस्थामा प्रसूति गराउन पाउनु अथवा तालिम प्राप्त स्वास्थ्यकर्मीको निगरानीमा बच्चा जन्माउनु त्यस्तै गरेर सुत्केरी सेवा प्राप्त गर्नु बच्चाले पाउने स्वास्थ्य सेवा प्राप्त गर्नु यी सबै के हुन् त प्रजनन अधिकारभित्र पर्छन्। अब प्रजनन अधिकारको संरक्षण गर्न नै हामीलाई के चाहिन्छ त मातृ शिशु स्वास्थ्यको अवस्था राम्रो हुनुपर्छ। मातृ शिशु स्वास्थ्यको अवस्था राम्रो भयो भने प्रजनन अधिकारको पनि संरक्षण हुन्छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू जीवनलाई सुखी बनाउन मातृ शिशु स्वास्थ्यको आवश्यकता पर्छ। मातृ शिशु स्वास्थ्यले चाहिँ जीवनलाई सुखी बनाउन मद्दत गर्छ। अवश्य पनि भाइ बहिनीहरू स्वस्थ शिशु जन्मिनु भन्नु नै स्वस्थ व्यक्ति बन्नु हो सुखी व्यक्ति बन्नु हो। यदि शारीरिक मानसिक संवेगात्मक सामाजिक रूपमा व्यक्ति स्वस्थ भयो भने त्यो व्यक्ति के हुन्छ त सुखी हुन्छ उसको जीवन सुखी हुन्छ। यसका लागि चाहिँ हामीले बुझिसक्यौँ एउटा व्यक्ति स्वस्थ हुन त्यो व्यक्ति सुखी हुन चाहिँ गर्भधारणदेखि नै त्यसले असर पार्ने रहेछ। गर्भवती अवस्थामा भ्रूण गर्भमा रहेदेखि पाउने हेरचाहले नै एउटा व्यक्तिको जीवनलाई नै सुखी र स्वस्थ बनाउने रहेछ। त्यसैले मातृ शिशु स्वास्थ्यले समग्रमा
व्यक्तिको जीवनलाई सुखी बनाउन मद्दत गर्छ विद्यार्थी भाइबहिनीहरु मातृ शिशु स्वास्थ्य भनेको के हो यसले कुन-कुन पक्ष समेटेको हुन्छ र मातृ शिशु स्वास्थ्यको महत्व के छ त भन्ने बारेमा अहिले हामीले छलफल गर्यौं भाइबहिनीहरु अब हामी चाहिँ मातृ शिशु स्वास्थ्य हेरचाह यस भित्र के पर्छन् मातृ शिशु स्वास्थ्य हेरचाह भित्र के पर्छन् भनेर छलफल गर्छौ यस भित्र चाहिँ गर्भवती अवस्थामा गरिने हेरचाह त्यस्तै प्रसूति अवस्थामा गरिने हेरचाह सुत्केरी अवस्थामा गरिने हेरचाह र 5 वर्षसम्मका बालबालिकाहरूलाई शिशु तथा बाल स्वास्थ्य हेरचाह यी सबै कुराहरू चाहिँ यो मातृ शिशु स्वास्थ्य हेरचाह भित्र पर्छ आज चाहिँ हामी गर्भवती अवस्थामा गर्नुपर्ने हेरचाह के हो र सुरक्षित प्रसूति गराउन र प्रसूति अवस्थामा गरिने हेरचाह के हुन् त्यसको बारेमा छलफल गर्छौ विद्यार्थी भाइबहिनीहरू अब गर्भवती अवस्थामा गर्नुपर्ने हेरचाह के हो त मैले अघि पनि भनिसके भाइबहिनीहरूलाई एउटा स्वस्थ शिशुको जन्मदिनको लागि गर्भवती महिला स्वस्थ हुनुपर्छ गर्भवती महिला स्वस्थ भइन भने मात्रै स्वस्थ शिशुको जन्म दिन सक्छिन् स्वस्थ शिशुको जन्म भयो भने मात्रै व्यक्तिको जीवन स्वस्थ हुन्छ हो यसको लागि चाहिँ अब गर्भावस्थामा विशेष ध्यान दिनुपर्छ गर्भवती अवस्था भनेको चाहिँ एउटा संवेदनशील अवस्था हो साथसाथै जोखिमपूर्ण अवस्था पनि हो त्यसै कारणले गर्दा गर्भवती अवस्थामा विशेष ध्यान दिनुपर्छ तर हाम्रो समाजमा चाहिँ विभिन्न कारणहरूले गर्दा अशिक्षा अज्ञानता रूढिवादी विचारधाराको कारणले गर्दा गर्भवती अवस्थामा उचित हेरचाह भएको पाइँदैन पाइन्छ भएको पनि छ तर पनि जति हुनुपर्ने हो त्यति गर्भवती अवस्थामा हेरचाह हुँदैन यसलाई सामान्य रूपमा हेर्ने गरिन्छ बच्चा जन्माउने केस भनेको सामान्य हो गर्भधारण गर्ने केस पनि सामान्य हो भनिन्छ तर एउटा स्वस्थ व्यक्तिको विकास गर्नको लागि गर्भवती अवस्थादेखि नै गर्भवती महिलाले उचित स्याहार सुसार हेरचाह पाउनुपर्छ गर्भवती अवस्थालाई विशेष ध्यान दिनुपर्छ अब गर्भवती अवस्थामा चाहिँ के हेरचाह गर्नुपर्ने रहेछ त एक नम्बरमा छ गर्भवती अवस्थामा व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ विद्यार्थी भाइबहिनीहरू गर्भवती अवस्थामा चाहिँ यो एउटा विशेष अवस्था भनिसके जोखिमपूर्ण अवस्था पनि हो विभिन्न किसिमका संक्रमण हुन सक्छ गर्भको भ्रूण विकास हुँदै जाँदाखेरि गर्भवती महिलाको शारीरिक मानसिक परिवर्तनहरू पनि हुन्छ साथसाथै यसमा विभिन्न किसिमका शारीरिक समस्याहरू पनि देखिन सक्छन् विभिन्न किसिमका संक्रमणहरू हुन सक्छन् त्यसबाट बच्नको लागि गर्भवती महिलाले व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ नुहाई धुवाई गर्ने सफा सुग्घर रहेर बस्ने फोहोर आफू फोहोरी नहुने आफू बस्ने आफू सुत्ने ओछ्यान कोठाहरू सफा सुग्घर राख्ने आदि कुराहरूमा ध्यान दिनुपर्छ ताकि तुरुन्तै सङ्क्रमण नहोस् गर्भवती महिलाले व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ भाइ बहिनीहरू यहाँ चित्रमा पनि देख्न सक्छौ स्वस्थ भएर सफा सुग्घर भएर बस्नुपर्छ त्यस्तै गरेर पौष्टिक भोजन गर्भवती महिलाले पौष्टिक भोजन प्राप्त गर्नुपर्छ अब यसको लागि भाइ बहिनीहरू गर्भवती महिला स्वयं पनि सचेत हुनुपर्छ जस्तो जुनसुकै पनि हेरचाहको लागि व्यक्तिगत सरसफाइ नै किन नहोस् पौष्टिक भोजन नै किन नहोस् यसको लागि चाहिँ गर्भवती महिला स्वयं सचेत हुनुका साथै परिवारको पनि सहयोग आवश्यकता पर्छ सपोर्ट आवश्यकता पर्छ यसको लागि पौष्टिक भोजन अवश्य पनि सबै व्यक्तिलाई पौष्टिक भोजनको आवश्यकता पर्छ तर पनि गर्भवती महिलालाई विशेष रूपमा पौष्टिक भोजनको आवश्यकता पर्छ किनकि गर्भवती महिलाले खाएको खानेकुराबाट नै शिशुले पौष्टिक तत्त्व प्राप्त गर्ने हुँदा गर्भको भ्रूणले पौष्टिक तत्त्व प्राप्त गर्ने हुँदा गर्भवती महिलाले पौष्टिक भोजन प्राप्त गर्नुपर्छ जस्तै फलफुल गेडागुडीको रस माछा मासु हरियो सागपात दुध आदि
पौष्टिक तत्त्वहरु चाहिँ गर्भवती महिलाले खानु पर्छ जसले गर्दा त्यसबाट गर्भवती महिलालाई पनि पौष्टिक तत्त्व प्राप्त हुन्छ साथसाथै गर्भको शिशुलाई पनि पौष्टिक तत्त्व प्राप्त हुन्छ ल हेर भाइबहिनीहरु यहाँ गर्भवती महिलाले विभिन्न किसिमका पौष्टिक तत्त्वहरु खानु पर्छ पौष्टिक पदार्थहरु अब यहाँ भका सबै हुनु पर्छ भन्ने पनि छैन उपलब्ध भएसम्म चाहिँ केयर गरेर पौष्टिक पदार्थ खानु पर्छ अर्को हल्का किसिमको व्यायाम तथा आराम गर्भवती महिलालाई मात्रै हैन व्यायामको जरुरत सबै व्यक्तिलाई पर्छ तर पनि गर्भावस्थामा चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्न अंगप्रत्यंगहरू चलाउन रक्त संचार चाहिँ एकदम राम्रोसँग होस् भन्ने उद्देश्यले चाहिँ हल्का किसिमको व्यायाम अब व्यायाम भनेर धेरै कडा खालको व्यायाम परिश्रम गर्ने भारी भारी वस्तुहरू उचाल्ने त्यस्तै लामो लामो बाटो हिँड्ने उकालो ओरालो हिँड्ने त्यस्तो चाहिँ गर्नु हुन्न तर बिहान बेलुका पख बाहिर यसो हल्का नियमित रूपमा बिस्तारै बिस्तारै हिँड्ने त्यस्तो हल्का व्यायाम गर्नुपर्छ जसले गर्दा गर्भवती महिलाको स्वास्थ्यमा सहयोग पुर्याउँछ गर्भावस्थामा धेरै लामो दूरी यात्रा गर्नु पनि हुँदैन गाडीमा चढ्नु पनि हुँदैन व्यायाम भन्दैमा कडा खालको व्यायाम पनि गर्नु हुँदैन हल्का हिँडुल गर्नुपर्छ त्यस्तै गरेर ल हेर यहाँ बिस्तारै एकदम बिहान बेलुका खुल्ला हावामा हल्का व्यायाम गर्नुपर्छ त्यस्तै गरेर आराम गर्भवती अवस्थामा आरामको जरुरत पर्छ आराम भएन भने गर्भवती महिला शारीरिक मानसिक रूपमा थकित हुने निन्द्रा नलाग्ने त्यस्तै गरेर मानसिक तनाव हुने भयो भने त्यसले प्रत्यक्ष रूपमा चाहिँ गर्भमा रहेको शिशुलाई असर पार्छ मानसिक तनाव भयो पौष्टिक पदार्थ पाएन आराम पुगेन भने गर्भपतन गर्भ खेर जाने सम्भावना पनि हुन्छ भाइ बहिनीहरू त्यही भएर यो अवस्थामा उचित आरामको पनि जरुरत पर्छ अब अर्को छ स्वास्थ्य परीक्षण भाइ बहिनीहरू गर्भावस्था भन्ने बित्तिकै हामीले विशेष अवस्था संवेदनशील अवस्था जोखिमपूर्ण अवस्था भनिसकेका छौँ यसमा चाहिँ विभिन्न किसिमका गर्भावस्थाका सामान्य समस्याहरू जस्तो वाक वाक लाग्ने बान्ता हुने टाउको दुख्ने निन्द्रा नलाग्ने हात खुट्टा सुन्निने हात खुट्टा झमझमाउने कब्जियत हुने आदि जस्ता विभिन्न किसिमका समस्याहरू देखिन्छन् त्यसै कारणले नियमित रूपमा नै स्वास्थ्य परीक्षण गरिरहनुपर्छ त्यस्ता समस्याहरूबाट मुक्ति पाउनको लागि नियमित स्वास्थ्य परीक्षण गरिरहनुपर्छ साथै यो अवस्थामा चाहिँ कहिलेकाहीँ विशेष जटिल समस्याहरू पनि देखिन सक्छ जस्तो कि हात खुट्टाहरू एकदमै सुनिने अनि तल्लो पेट बेसरी दुख्ने लगातार बान्ता हुने आदि जस्ता विशेष समस्याहरू जटिल समस्याहरू गर्भको बच्चा नचल्ने यस्ता समस्याहरू पनि देखिन्छन् त्यसैले यस्ता समस्याहरू पनि समयमै थाहा पाएर त्यसबाट समयमै बच्नको लागि चाहिँ नियमित रूपमा स्वास्थ्य परीक्षणको आवश्यकता पर्छ यी यसरी स्वास्थ्य परीक्षण गर्नुपर्छ यसरी स्वास्थ्य कर्मीहरूले गर्भमा रहेको बच्चाको अवस्था आमाको अवस्था नियमित रूपमा परीक्षण गरेर चाहिँ गर्भमा रहेको शिशु पनि स्वस्थ छ र आमा पनि स्वस्थ छ भन्ने पत्ता लगाउनुपर्छ त्यस्तै गरेर गर्भवती अवस्थामा ब्लड प्रेसर हाई लो हुनसक्छ यसको पनि रेगुलर चेकअप गराउनुपर्छ अर्को छ औषधिको प्रयोग अब यो गर्भवती अवस्थामा चाहिँ औषधिको प्रयोग जथाभावी गर्नु हुँदैन विद्यार्थी भाइ बहिनीहरू गर्भवती अवस्था विशेष अवस्था हो त्यस गर्भवती अवस्थामा सेवन गरेका औषधिले चाहिँ बच्चालाई भ्रूणलाई असर पर्ने हुनाले भरसक गर्भवती अवस्थामा औषधिको प्रयोग गर्नु हुँदैन यदि अब त्यस्तै खालको औषधिको प्रयोग गर्नै पर्ने अवस्था छ आमाको स्वास्थ्य बच्चाको स्वास्थ्यको कारणले भने स्वास्थ्य कर्मीको सुझाव सल्लाह नलिकन औषधिको प्रयोग गर्नु हुँदैन गर्भवती अवस्थामा सकेसम्म औषधिको प्रयोग गर्नु हुँदैन यदि औषधि लिनै परेमा चिकित्सकको सल्लाह अनुसार मात्र औषधि लिनुपर्छ अब खोप विद्यार्थी भाइ बहिनीहरू गर्भवती अवस्थामा
आमा र बच्चालाई धनुष्टङ्कार रोगबाट बच्नको लागि टिटानस विरुद्धको खोप गर्भवती अवस्थामा दिनुपर्छ। स्वास्थ्यकर्मीको सुझाव सल्लाह अनुसार टिटानस खोप गर्भवती महिलालाई दिनुपर्छ। यसले चाहिँ आमा र गर्भमा रहेको बच्चा दुवैलाई धनुष्टङ्कार हुनबाट जोगाउँछ। गर्भवती महिलालाई खोप दिनुपर्छ त्यसको लागि। यहाँ चित्रमा पनि देख्न सक्छौ तिमीहरूले गर्भवती महिलालाई सुई लगाएको छ, खोप लगाएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ गर्भवती अवस्थामा, गर्भवती अवस्था भनेको कस्तो अवस्था हो, यसमा चाहिँ के कसरी चाहिँ हेरचाह गर्न सकिन्छ, जसले गर्दा गर्भवती महिला स्वयं र गर्भमा रहेको शिशुलाई पनि सुरक्षित र स्वस्थ राख्न सकिन्छ भन्ने बारेमा अहिले हामीले छलफल गऱ्यौँ। यो गर्भवती अवस्थामा 280 दिनसम्म अर्थात् 40 हप्तासम्म चाहिँ उचित हेरचाहको आवश्यकता पर्छ। अब हामी भाइ बहिनीहरू सुरक्षित प्रसुति र प्रसुति अवस्थामा हेरचाह, सुरक्षित प्रसुति कसरी गराउने र प्रसुति अवस्थामा कसरी हेरचाह गर्ने भन्ने बारेमा छलफल गर्छौँ। अब यो सुरक्षित प्रसुति भनेको चाहिँ जो गर्भवती महिलालाई चाहिँ व्यथा लागेको भनिन्छ, डेलिभरी पिरियडमा चाहिँ कहिले पनि एक्लै छोड्नु हुँदैन। गर्भवती महिलालाई चाहिँ सुरक्षित प्रसुति सेवा प्रदान गर्नको लागि अर्थात् सुरक्षित प्रसुति गराउनको लागि सम्भव भएसम्म स्वास्थ्य संस्थामा नै सुत्केरी प्रसुति गराउनु एकदम राम्रो हुन्छ। किनभने स्वास्थ्य संस्थामा विभिन्न किसिमका स्वास्थ्य सामग्रीहरू पनि उपलब्ध हुन्छ, अनि त्यस पछाडि स्वास्थ्य कर्मीहरू, तालिम प्राप्त स्वास्थ्य कर्मीहरू उपलब्ध हुन्छ, जसले गर्दा सुरक्षित प्रसुति चाहिँ सुरक्षित हुन्छ, सुरक्षित डेलिभरी गराउन सकिन्छ। यदि भरसक त स्वास्थ्य संस्थामा बच्चा जन्माउने, यदि स्वास्थ्य संस्थाभन्दा घर टाढा छ अर्थात् स्वास्थ्य संस्थामा लान सम्भव छैन भने तालिम प्राप्त नजिकै आफ्नो घर वरिपरि नजिकै भएका स्वास्थ्य कर्मीहरूलाई अर्थात् तालिम प्राप्त सुडेनीलाई चाहिँ बेलैमा अगाडि नै खबर गरिराख्नुपर्छ। त्यस्तै गरेर पैसाको पनि उपयुक्त जोहो गरिराख्नुपर्छ, जसले गर्दा जुनसुकै अवस्थामा चाहिँ स्वास्थ्य संस्था लग्न सकियोस् अर्थात् सामग्रीहरू ल्याउन सकियोस् त्यस्तो व्यवस्था गर्नुपर्छ यदि घर टाढा छ भने। र अब सुडेनी र स्वास्थ्य कर्मी पनि उपलब्ध छैनन् भने छर छिमेकमा आफ्नो परिवारमा रहेका अनुभवी महिलाहरूद्वारा चाहिँ प्रसुति गराउनुपर्छ। एक नम्बर पहिलो प्रायोरिटी चाहिँ के हो त, स्वास्थ्य संस्थामा बच्चा जन्माउनु पहिलो प्रायोरिटी हो, अरू भनेका नभएका केसमा मात्रै हुन्। अब भाइ बहिनीहरू, यहाँ म चार्टमा तिमीहरूलाई केही प्रस्तुत गर्छु प्रसुति अवस्थामा कसरी चाहिँ हेरचाह गर्ने। प्रसुति अवस्थामा चाहिँ आमा र बच्चालाई सुरक्षित राख्नको लागि कसरी चाहिँ हेरचाह प्रदान गर्ने, यसको लागि सबै सम्पूर्ण परिवारहरूले पनि विशेष ध्यान दिनुपर्छ। प्रसुति अवस्थामा गर्नुपर्ने हेरचाहका उपायहरू के हुन् त भन्दा, तुरुन्तै अस्पताल पुर्याउने, गर्भवती महिलालाई चाहिँ अब डेलिभरी पिरियडमा चाहिँ तुरुन्तै अस्पताल पुर्याउने, यदि सम्भव नभएमा सुडेनीलाई अर्थात् अन्य स्वास्थ्य कर्मीहरूलाई खबर गर्ने, घरमै गराइयो भने। त्यस्तै गरेर तागतिलो झोल पदार्थ खान दिने, यसले चाहिँ बच्चा जन्मनको लागि सहयोग पुर्याउँछ। जुन प्रसुतिको अवधि, प्रसुतिको समयमा चाहिँ तागतिलो झोल पदार्थहरू खान दियो, तातो पदार्थहरू खान दियो भने चाहिँ के हुन्छ भनिन्छ भने बच्चा जन्मिन सहज हुन्छ भनिन्छ। त्यसैले तागतिलो झोल पदार्थ खान दिने, यस बच्चा जन्मिन सहयोग गर्नुका साथसाथै आमालाई पनि यसले इनर्जी प्रदान गर्छ। अब प्रसुति अवस्थामा आमालाई चाहिँ माया, प्रोत्साहन, सुरक्षा प्रदान गर्ने, गर्भवती महिलाले
आफू सुरक्षित छुइन भन्ने महसुस गर्नु भएन, मायाको आवश्यकता हुन्छ, प्रोत्साहन गर्नुपर्छ, केही हुँदैन भन्ने कुराहरू भन्नुपर्छ, त्यस्तै सुरक्षा प्रदान गर्ने, आफू सुरक्षित छु केही हुँदैन भन्ने चाहिँ अनुभव के अरे आफूले फिल गर्न सक्नुपर्छ गर्भवती महिलाले। त्यस्तै प्रसुति गराउने कोठा चाहिँ बच्चा जन्माउने कोठा उज्यालो र सफा हुनुपर्छ। सहयोगी र सामग्रीको सरसफाइमा ध्यान दिने, अब स्वास्थ्य संस्थामा बच्चा जन्माइएको छ भने त तालिम प्राप्त स्वास्थ्य कर्मीहरू हुन्छन्, यो सबै कुराहरूमा ध्यान पुर्याएका हुन्छन्, स्वास्थ्य कर्मीहरू पनि सफासुग्घर नै रहेका हुन्छन्, ग्लोभ्सको प्रयोग गरेको हुन्छ। तर घरमै बच्चा जन्माइएको छ भने चाहिँ सहयोगी, जसले सहयोग गर्छ उसका हातहरू नङहरू सफा हुनुपर्छ। त्यस्तै सामग्री, हामीले प्रसुतिको बेलामा प्रयोग गर्ने, बच्चा जन्माउने बेलामा प्रयोग गर्ने सामग्रीहरू पनि सफा सुग्घर हुनुपर्छ। होम डेलिभरी किटको व्यवस्था गर्ने, होम डेलिभरी किटको पनि व्यवस्था गर्नुपर्छ। होम डेलिभरी किट भनेको चाहिँ त्यहाँ अब बच्चा जन्मिसकेपछि बच्चाको नाल काट्ने पत्ती, त्यस्तै गरेर बाँध्ने धागो, अनि त्यो सफा कपडा आदि साबुनको व्यवस्था गरेर एउटा बक्समा राखेको हुन्छ। यदि त्यो सम्भव भए ल्याउने, सम्भव भएन भने हामी आफैले पनि सफा पत्ती, त्यस्तै गरेर सफा धागो, सफा रुमाल सफा, त्यस्तै तातो पानी, साबुन आदिको व्यवस्था गरेर मात्र सुरक्षित प्रसुति गराउन सकिन्छ। भाइ बहिनीहरू, संस्थामा सुत्केरी गराउने भन्ने कुरा हामीले छलफल गरिसक्यौँ, फर्स्ट प्रायोरिटी यही नै हो, बच्चा स्वास्थ्य संस्थामा जन्माउने, जसले गर्दा आमा र बच्चा दुवै सुरक्षित हुन्छन्। त्यस्तै गरी अर्को छ, यदि घरमै गराइयो भने पनि सुरक्षित सुत्केरी सामग्रीको प्रयोग गर्ने, यसरी यो बट्टाभित्र आवश्यक पर्ने सामग्रीहरू सबै व्यवस्था गरेको हुन्छ। सुरक्षित प्रसुति र प्रसुति अवस्थामा हेरचाह भयो भने यो बेलामा चाहिँ विभिन्न किसिमका सङ्क्रमणहरू हुनसक्छ। बच्चा जन्माउने ठाउँ फोहोर भयो भने, बच्चा जन्माउन सहयोग गर्ने व्यक्तिका हात नङहरू फोहोर भयो भने, सामग्रीहरू जस्तो अब पत्ती धागो कपडाहरू प्रयोग गरिने सामग्रीहरू फोहोर भयो भने चाहिँ आमा र बच्चालाई सजिलै सङ्क्रमण हुनसक्छ। त्यसैले यसरी तुरुन्तै सङ्क्रमण हुनबाट जोगाउन, आमा र बच्चा सुरक्षित राख्नको लागि सुरक्षित प्रसुति गराउनुपर्छ र यसमा हामीले गर्नुपर्ने हेरचाहका उपायहरू अवलम्बन गर्नुपर्छ। पहिलो प्राथमिकता स्वास्थ्य संस्थामा प्रसुति अर्थात् बच्चा जन्माउने, भएन भने सुरक्षित तरिकाबाट प्रसुति गराउने। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा मातृ शिशु स्वास्थ्य भनेको के हो, यसको महत्त्व किन छ, त्यस्तै गरेर मातृ शिशु स्वास्थ्य हेरचाहका उपाय अन्तर्गत गर्भवती अवस्थामा के हेरचाह गर्नुपर्छ, हेरचाह भएन भने के हुन्छ, र सुरक्षित प्रसुति भनेको के हो, र प्रसुति अवस्थामा गरिने हेरचाहका उपायहरू के हुन् भनेर आज हामीले छलफल गऱ्यौँ। अब अरू विषयवस्तुहरू लिएर पुनः उपस्थित हुने नै छौँ। आजलाई यति नै। हस्त नमस्कार।